रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सीमावर्ती भारतीय नाकाबाट आवश्यक जाँच र परीक्षण बिना 2 दिनमा 10,500 नेपाली स्वदेश भित्रिए। बाँकेको नरैनापुर गाउँपालिकामा संक्रमितको भागाभागपछि जिल्लाभरकै अवस्था तनावपूर्ण। जनता समाजवादी पार्टीद्वारा हस्तक्षेपविहीन परराष्ट्र नीतिलाई पार्टीको घोषणापत्रमै उल्लेख। संविधान संशोधनको मुद्दालाई प्याकेजमा अघि बढाउन लबिङ तीव्र। सरकारी निर्देशन विपरीत निजी विद्यालय अभिभावकसँग शुल्क उठाउँदै। शुल्कका विषयमा फोन वा मेसेज आए विद्यालय रहेको स्थानीय तहमा उजुरी गर्न शिक्षा मन्त्रालयको आग्रह। कोभिड-19 उत्पत्तिको विषयलाई लिएर चीन र अस्ट्रेलियाको सम्बन्ध बिग्रँदै, दुई देशमा व्यापारमा प्रभाव। र बुन्डेसलिगामा फ्रेङ्कफर्ट विरुद्ध बायर्न म्युनिखको फराकिलो जित, 61 अङ्कसहित शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सीमावर्ती भारतीय नाकाबाट आवश्यक जाँच र परीक्षण बिनै 2 दिनमा 10,500 नेपाली स्वदेश भित्रिएका छन्। प्रवेश गरेका सबैलाई क्वारेन्टाइनमा राख्न सक्रियता नदेखाइँदा कोरोना भाइरस कोभिड-19 संक्रमण फैलिने जोखिम बढेको छ। सुरक्षा स्रोतबाट कान्तिपुरलाई प्राप्त तथ्याङ्क अनुसार वैशाख 12 यता मात्रै 35,093 जना विभिन्न नाकाबाट नेपाल प्रवेश गरेको देखिन्छ। गत बिहिबार र शुक्रबार मात्रै सीमावर्ती 19 जिल्लाबाट 10,436 जना स्वदेश भित्रिएका छन्। सुरक्षाकर्मीको आँखा छलेर भित्रिएको संख्या जोड्दा यो संख्या अझै बढी हुन आउँछ। तर यसरी छिरेका मध्ये धेरै जसो बिना स्वास्थ्य जाँच र क्वारेन्टाइनमा नबसी सोझै गृह जिल्लातिर सोझिएका छन्। कतिपय स्थानीय तहले आफ्नै सक्रियतामा सीमावर्ती जिल्लाबाट नागरिकहरूलाई ल्याए पनि क्वारेन्टाइनमा राख्ने र सबैको स्वास्थ्य परीक्षण गराउने काम हुन सकेको छैन। पछिल्लो एक साताको विवरण केलाउँदा विभिन्न जिल्लाका नाकाबाट सरकारी समन्वय र लुकीछिपी प्रत्येक दिन औसतमा 4,000 भन्दा धेरै नेपाल छिर्ने गरेको पाइएको छ। यो संख्या प्रत्येक दिन झण्डै दोब्बरले बढेको देखिन्छ। कपिलवस्तुको सीमा नाकामा खटिएका एक सशस्त्र प्रहरीका अनुसार नाकामा ओइरिनेको संख्या प्रत्येक दिन दोब्बरले बढ्दै गएको छ। जेठ 6 मा सरकारी समन्वयमा 2,583 र लुकीछिपी 26 गरेर 2,609 जना नेपाल छिरेका छन्। यसैगरी जेठ 7 मा 682 जनालाई समन्वयमा र 39 जना लुकीछिपी गरेर 600। यसलाई पुनः सुन्नुहोस्। यसैगरी जेठ 7 मा 6,082 जना समन्वयमा र 39 जना लुकीछिपी गरेर 6,121 जना नेपाल भित्रिएका छन्। 9 र 10 गते त यो संख्या 10,000 को हाराहारीमा पुगेको थियो। प्रभावकारी समन्वयको अभावमा जोखिम मोल्दै लुकीछिपी सीमा नाकाबाट नेपाल प्रवेश गर्नेको संख्या पनि उल्लेख्य छ। नेपाली कामदारको प्रमुख गन्तव्य कतारमा कोरोना भाइरसबाट संक्रमित हुने नेपालीको संख्या झण्डै 7,000 पुगेको छ। हालसम्म 6,911 नेपाली संक्रमित भएकोमा 1 जनाको भने मृत्यु भएको छ। कतारको जनस्वास्थ्य मन्त्रालयले मे 19 सम्म तयार पारेको कान्तिपुरलाई प्राप्त रिपोर्ट अनुसार कुल संक्रमित 35,631 मध्ये नेपाली कामदार दोस्रो नम्बरमा छन्। कतारी जनसंख्याको झण्डै 12.5% नेपाली कामदार त्यहाँ कार्यरत छन्। कतारमा भारतीय कामदारहरूमा सबैभन्दा बढी संक्रमण भेटिएको छ। यो संख्या 11,018 छ। दोस्रोमा नेपाली, तेस्रोमा बंगलादेशी 5,589 जना, चौथोमा पाकिस्तानी 2,310 जना, पाँचौंमा फिलिपिनी 1,536 जना कामदार छन्। संक्रमित हुने कतारीको संख्या भने 1,536 मात्रै छ। बाँकी अन्य देशका नागरिक हुन्। कतारमा कोरोना भाइरसको संक्रमण आप्रवासी कामदारको मुख्य वासस्थान रहेको सनैयामा फैलिएको छ। कुल संक्रमित मध्ये 43% न्यून तलबमा काम गर्ने कामदार रहेका छन्। नेपाल भित्रिएका र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी किटको प्रभावकारिता र गुणस्तर अध्ययन गरेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले बुझाएको प्रतिवेदन गोप्य राखेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा त्यही किटको खपत बढाउने निर्णय गरिएको छ। चैत दोस्रो साता विवादास्पद ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेशनल ओबीसीलाई खरिद गरेको किटबाट युरोपेली मुलुकले प्रतिबन्ध लगाएकाले नेपालमा पनि त्यसको गुणस्तरमा प्रश्न उठेको थियो। त्यसपछि स्वास्थ्य मन्त्रालयले नै किटको गुणस्तर परीक्षण गर्ने प्रतिबद्धता जनायो। स्वास्थ्य मन्त्रालयका विशेषज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले चैत 19 गते नेपाल ल्याइसकेको आरडीटी परीक्षणका लागि परिषदलाई जिम्मा दिएको र परिषदले योग्य भनी सिफारिस गरेको मात्रै प्रयोग हुने बताउनुभयो। तर परिषदले त्यसबारे प्रतिवेदन नदिँदै मन्त्री परिषदको निर्णयमा किट प्रयोग गर्न थालिएको हो।
स्रोतका अनुसार विभिन्न क्षेत्रबाट नै केही व्यक्तिहरूबाट नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै किटको गुणस्तर परीक्षण गरिएको थियो। त्यसमा किटले आधा आधी जस्तो मात्रै सही नतिजा देखाउने गरेको भन्दै परिषदले त्यसकै प्रयोगबाट मात्रै संक्रमण भए नभएको निर्क्युल गर्न नहुने राय दिएको थियो। कोभिड-19 को संक्रमण भएका व्यक्तिको शरीरको भाइरससँग लड्ने बनाउने एन्टिबडी रहे नरहेको पहिचान आरडीटी किटले गर्छ। पीसीआरमा भने घाँटीको र्यालको नमुनाबाट कोरोना भाइरस भए नभएको सोझै परीक्षण गरिन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला स्रोतले भन्यो, हामीले 200 वटा नमुना लिएर दुवै विधिबाट एकसाथ परीक्षण गर्यौं। पीसीआर रिपोर्टमा 4 जनालाई पोजिटिभ देखिएकोमा आरडीटीमा 2 जनामा मात्रै पोजिटिभ देखिएको छ। स्रोतका अनुसार कोरोना नभएकाहरू बारे सही नतिजा दिने क्षमता उच्च भए पनि किटले भएकाहरू खुट्याउन चुकेको छ। एक महिलामा संक्रमण पुष्टि भएपछि प्रहरीले भक्तपुर 9 च्यामासिङ तुमुचो दुगुरे क्षेत्र सील गरेको छ। संक्रमण पुष्टि हुनु अघिसम्म उनी कहाँ कहाँ गइन् र कसलाई भेटिन् भन्ने सूची तयार पार्दा भने भक्तपुरका जनप्रतिनिधिहरू नै झस्किएका छन्। गत शुक्रबार संक्रमण पुष्टि भएकी महिला भक्तपुर नगरपालिका 9 को ओडा सदस्य हुन्। ओडा कार्यालयका अनुसार गत चैत 30 मा उनी राहत वितरण कार्यक्रममा सहभागी थिइन् भने वैशाखको पहिलो साता ओडाका विभिन्न स्थानमा धानको बिउ वितरणमा सक्रिय थिइन्। त्यस्तै भारतीय दार्चुलामा सड़क खनेपछि नेपाल मजदुर किसान पार्टीले निकालेको विरोध र्यालीमा पनि उनी सहभागी भएकी थिइन्। उनी नगर क्षेत्र बाहिर नगएको भए पनि जनप्रतिनिधिका नाताले ओडामा सक्रिय रहँदा कसरी संक्रमित भइन् भन्ने बारे खोजी भइरहेको ओडाध्यक्ष रविन्द्र ज्वाखाले बताउनुभयो। संक्रमण पुष्टि भएकी 42 वर्षीय महिलाको सम्पर्कमा रहेकाहरूको स्वाबको नमुना संकलन गरिएको छ। भक्तपुर नगरपालिकाको जनस्वास्थ्य केन्द्र च्यामासिङले हिजो उनको परिवारका 3 जना सदस्य सहित प्रत्यक्ष सम्पर्कमा रहेका 19 जनाको स्वाबको नमुना संकलन गरेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाएको हो। प्रत्यक्ष सम्पर्कमा रहेका मध्ये बाँकीको स्वाब आज संकलन गरी परीक्षणका लागि पठाइने भएको छ। नगरपालिकाले कार्यपालिका सदस्यहरूको परीक्षण गराउने क्रममा जेठ 6 मा ती महिलाको पनि परीक्षण गरेको थियो। नेपालको आन्तरिक मामिलामा छिमेकी मुलुकबाट हुने गरेको हस्तक्षेपकारी भूमिकाप्रति लक्षित गर्दै जनता समाजवादी पार्टीले हस्तक्षेप सहितको परराष्ट्र नीतिलाई पार्टीको घोषणापत्रमा राखिएको छ। दक्षिणी झुकाव भएको आरोप लाग्ने गरेका 2 मधेस केन्द्रित दल राजपा र समाजवादी मिलेर बनेको जनता समाजवादीले छिमेकीको हस्तक्षेप सह्य नहुने परराष्ट्र नीतिलाई पार्टीको औपचारिक दस्तावेजमा राखिएको छ। निर्वाचन आयोगमा दल दर्ताका लागि तयार पारिएको घोषणापत्रमा उसले देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितका विषयलाई विश्व समुदायका बीचमा स्थापित गराउनुपर्ने उल्लेख गरेको छ। कालापानी लिम्पिया धुरा सहितको नेपाली भूभागमा भारतले अतिक्रमण गरेको विषयले दुवै मुलुकको राजनीतिक र कूटनीतिक क्षेत्रलाई तरंगित बनाइरहेका बेला जनता समाजवादी पार्टीले राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितका विषयलाई विश्व समुदायमा स्थापित गराउनुपर्ने भन्नुलाई नेताहरूको अर्थपूर्ण रूपमा लिएका छन्। कान्तिपुरलाई प्राप्त घोषणापत्रमा जनता समाजवादी पार्टीले उल्लेख गरेको छ, भूपरिवेष्टित देशको अधिकार ठूला र साना देशबीच पूर्ण समान अधिकार तथा एक अर्काको आन्तरिक मामिला हस्तक्षेपको नीतिको पक्ष पोषण गर्ने आर्थिक कूटनीतिक अवलम्बन गरी देश विकास एवं समृद्धिमा ठोस योगदान पुर्याउने परराष्ट्र नीतिले मूल लक्ष्य हुनेछ। संघीय गणतान्त्रिक शासन व्यवस्थापनको अभ्यासमा मुलुक अघि बढ़िरहेका बेला जनता समाजवादी पार्टीले राज्य पुनर्संरचनाको विषयलाई राजनीतिक मुद्दा बनाएर संघर्ष गर्ने रणनीति लिएको छ। संविधान संशोधनको मुद्दालाई प्याकेजमा अघि बढाउन जनता समाजवादी पार्टीले लबिङ थालेको छ। निशान छाप परिवर्तनका लागि सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गराएपछि जनता समाजवादी पार्टीले यही मेसमा तराई मधेसका असन्तुष्ट मुद्दालाई सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने माग अघि सारेको हो। जनता समाजवादीका नेताहरूले हिजो कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर प्याकेजमै संशोधनको मुद्दालाई साथ दिन आग्रह गरेका थिए। सभापति देउवाले आज बोलाइएको पदाधिकारी बैठकमा यस विषयमा छलफल गर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादवले कांग्रेस र आफ्नो पार्टीको आन्तरिक छलफलपछि कसरी अघि बढ्ने भन्ने तय हुने बताउनु भयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, संघीयता, निर्वाचन प्रणाली लगायत संविधानका त्रुटिहरूलाई सच्याउन प्याकेजमै संशोधन प्रस्ताव अघि बढाउनुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय मामिला जोडिएको विषयमा रुलिङ पार्टी एक्लै बढ्नुभन्दा राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
जनता समाजवादी पार्टीले प्याकेजमै संविधान संशोधनको मुद्दा उठाए पनि कुन विषय संशोधनका लागि अघि बढाउने भन्ने बारे प्रश्न छैन। नेपाली सेनाले संगठनभित्रको अनियमितता छानबिनलाई तीव्रता दिएको छ। सैनिक मुख्यालयले एकपछि अर्को कोर्ट अफ इन्क्वायरी मार्फत छानबिन गर्दै समरी जनरल सैनिक अदालतबाट फैसला सुनाइरहेको छ। आर्थिक अनियमितताको आरोपमा एक जर्नेल र एक कर्नेल गत जेठ 8 गतेदेखि सैनिक हिरासतमा छन्। स्रोतका अनुसार सैनिक कल्याणकारी निर्देशनालयका प्रमुख सहायक रथी प्रयोगजङ राणा र त्यहीका महासेनानी नवीन सिलवाललाई छानबिनका लागि सुन्धारा स्थित राष्ट्रिय सेवा दल स्थित कार्यालय परिसरको हिरासतमा राखिएको छ। स्रोतले भन्यो प्रमाण नष्ट नहोस् र छानबिनमा सहज होस् भनेर उनीहरूलाई सैनिक हिरासतमा राखिएको हो। राणा र सिलवालले 2 वर्ष अघि वीरेन्द्र शान्ति तालिम केन्द्र संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनार्थ जानु अघि प्रशिक्षण गर्ने स्थान 5 खाल काभ्रेमा अनियमितता गरेको आरोप लागेको हो। त्यसबेला महासेनानी रहेका राणा तालिम केन्द्रका प्रमुख थिए भने सिलवाल उनको मातहतमा काम गर्थे। उनीहरूलाई उपरथीको नेतृत्वमा कोर्ट अफ इन्क्वायरी गठन गरेर छानबिन भइरहेको छ। उनीहरूको छानबिन अन्तिम चरणमा पुगेको र केही दिनमा सैनिक समरी अदालतले फैसला गर्ने सैनिक स्रोतले जानकारी दिएको छ। सो अनियमितताको छानबिनका क्रममा कोर्ट अफ इन्क्वायरीले 12 जना अधिकृतसँग पनि बयान लिएको छ। 1 जना सुबेदार मेजरलाई पनि थुनामा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेकपामा शीर्ष नेताहरूलाई हिजो अमेरिकी सहयोग निकाय एमसीसी सँगको सम्झौता बारे ब्रिफिङ गरिएको छ। पार्टीभित्र र बाहिर एमसीसी को चर्को आलोचना गर्दै आएका नेताहरूले ब्रिफिङका क्रममा भने खासै प्रश्न गरेनन्। प्रधानमन्त्री निवास बालुवाटारमा एमसीसी नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले एमसीसी परियोजनाको प्राविधिक पक्षबारे प्रस्तुति दिनुभएको थियो। विष्टको प्रस्तुतिपछि लीलामणि पोखरेलले ढल्केवर क्षेत्रमा प्रसारण लाइन नलगी किन लप्सीफेदीदेखि लगेको पनि प्रश्न गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले काठमाडौँको नजिकका क्षेत्रमा 1000 मेगावाट जति लोड भएको र उच्च क्षमताको प्रसारण लाइन आवश्यक पर्ने भएको हुनाले यो क्षेत्रमा प्रसारण लाइन निर्माण गर्न लागि जवाफ दिनुभयो। ब्रिफिङ सुरु भएको केही बेरमै प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो भनाइ राखेर बाहिरिनु भएको थियो। उहाँ एमसीसी सम्झौता संसदमा पेश भइसकेकाले यो जसरी पनि अनुमोदन हुनुपर्छ भन्ने आफ्नो लाइन रहेको भन्दै बैठकबाट बाहिरिनु भएको हो। स्रोतले भन्यो मेरो भनाइ यति हो, बाँकी कुरा तपाईहरू छलफल गर्नुहोस् भनेर उहाँ बाहिरिनु भयो। नेकपामा एमसीसी अनुदानप्रति धारणा प्रश्न पार्न ब्रिफिङ गरिएको थियो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालय सदस्यका अतिरिक्त स्थायी कमिटी सदस्य भीम रावल, देव गुरुङ, लीलामणि पोखरेल, अर्थ मन्त्री युवराज खतिवडा, ऊर्जा मन्त्री वर्षमान पुन र ऊर्जा सचिव दिनेश घिमिरे पनि सहभागी हुनुहुन्थ्यो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लकडाउनका कारण व्यापार व्यवसाय समेत ठप्प भएपछि घरमा बसिरहेका अभिभावकको मोबाइलमा यति बेला विद्यालयको शुल्क तिर्नुहोस् भनेर मेसेज र फोन आउन थालेको छ। शिक्षा मन्त्रालयले नयाँ भर्ना नलिन र अनलाइन कक्षाका नाममा शुल्क नउठाउन निर्देशन दिए पनि निजी विद्यालयले अभिभावकसँग ताकेता गर्न छाडेका छैनन्। अभिभावक यति बेला लकडाउन र विद्यालय शुल्कको दोहोरो मारमा छन्। दीपक शर्माको मोबाइलमा नानीहरू पढ्ने स्कुलले बैंकमा रकम जम्मा गरिदिनुहोला भन्ने मेसेज पठायो। त्यसपछि उनले चिने जानेकाहरूलाई पनि शुल्क तिर्न भनेर विद्यालयले मेसेज पठाए नपठाएको बारे बुझ्ने कोसिस गरे। दीपक त एक उदाहरण मात्र हुन्। धेरै जसो विद्यार्थीको अभिभावकको मोबाइलमा सम्बन्धित विद्यालयले शुल्क तिर्नका लागि मेसेज नत्र फोन गरिसकेका छन्। चैत्र दोस्रो साता यता सबै क्षेत्र ठप्प प्राय छन्। उद्योग, कल कारखाना, बजार पसलमा मानिसहरूको चहल पहल कम भएसँगै हरेक व्यक्तिको आमदानी घटेको छ। कतिको त व्यवसाय नै ठप्प छ। कोरोना भाइरसका कारण विषम परिस्थिति सिर्जना भएसँगै सबै क्षेत्र अन्यल बनेको छ। अभिभावक संघका अध्यक्ष केशव पुरी राज्यको निर्देशन अटेर गर्दै कतिपय निजी विद्यालयले अभिभावकको अवस्था नबुझी मानसिक यातना दिइरहेको आरोप लगाउनुहुन्छ। आर्थिक स्रोत जुटाउन नसकिरहेको अवस्थामा धेरै स्कुलहरूले चाहिँ नि यो कुरालाई लट्याएर आफ्नो किसिमले चाहिँ नि धमाधम चाहिँ नि अभिभावकहरूलाई पत्र काट्ने, पैसा बुझाउन आउनुहोस् भन्ने अभिभावकलाई, विद्यार्थीलाई उहाँहरूले चाहिँ नि टर्चर गर्ने काम गरिराख्नु भएको
भएको छ। निजी विद्यालयको आम्दानी स्रोत विद्यार्थीबाट उठाउने शुल्क नै हो। सरकारले विद्यालय स्तरका सबै परीक्षा चैत्र 5 गते भित्र सक्न निर्देशन जारी गरे यता पठन पाठन लगायतका क्रियाकलाप पनि बन्द नै छन्। एन प्याप्सनका सल्लाहकार कर्ण शाही अहिलेको अवस्थालाई बुझेर निकास निकाल्नुपर्ने बताउनुहुन्छ। अभिभावकसँग सल्लाह गरेर एउटा निकास हामीले निकाल्नै पर्छ। एउटा व्यवहारिक हिसाबले शिक्षक पनि सर्भाइभ हुने, अभिभावकले पनि त काम गर्न पाएको छैन, उहाँहरूले पनि छुटो कसरी पुग्नुहुन्छ त्यो कुरालाई पनि मध्यनजर गरेर एउटा आपसी समझदारीले एउटा निकास निकाल्नुपर्ने अहिलेको आवश्यकता छ। शैक्षिक सत्र सुरु भएको करिब 1.5 महिना हुन लाग्दा पनि विद्यालय खुल्ने अत्तो-पत्तो छैन। काठमाडौँ उपत्यकाका अधिकांश विद्यालयले अनलाइन कक्षा सुरु पनि गरेका छन्। कतिपय विद्यालयले विद्यार्थीबाट शुल्क उठाइसकेका छन् भने कतिपयले उठाउन पाएका छैनन्। प्याप्सनका महासचिव कुमार बस्नेत आफूहरूले यो बखत शुल्क उठाउन नपाएकाले सरकारलाई प्रस्ताव गरेको विषयले सहज हुने आशा व्यक्त गर्नुहुन्छ। राज्यले तपाईँको विद्यालयको स्तर हेरेर 2-3 लाखदेखि लिएर 40-50 लाखसम्मको लोन चाहिँ सस्तो लोन, सहज लोन राज्यले उपलब्ध गराइदियो भने यो सबै विवादहरू सिद्धिन्छ। हामीलाई आश पनि छ 15 गतेको बजेट भाषणसम्ममा केही कुरा चाहिँ एड्रेस होला भन्ने हामीले विश्वास पनि लिएका छौँ। विद्यालयले शुल्कका लागि मेसेज पठाएको गुनासो आउन थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गरिसकेको छ। अभिभावकको मोबाइलमा त्यस्ता प्रकृतिको मेसेज आए विद्यालय रहेको स्थानीय निकायमा उजुरी गर्न सक्ने मन्त्रालयका प्रवक्ता दीपक शर्मा बताउनुहुन्छ। कसैलाई चाहिँ तिमीले अनलाइनमा पढ, यति भर्ना गर, यति पैसा तिर, यति पैसा हाम्रो बैंक दाखिलामा गर, आजै भर्ना गर, यस्तो नोटिसहरू गर्न पाइँदैन। अब त्यो यता कता कहीँबाट आएको छ भने हामीले के गरेका छौँ भने अभिभावकहरूलाई हाम्रो अनुरोध चाहिँ त्यो स्कुल रहेको स्थानीय सरकारमा उहाँहरूले कम्प्लेन गर्ने हो, त्यस जुन पालिकाको हो। लामो समयको लकडाउनका कारण कतिको त रोजीरोटीको माध्यम नै गुमेको छ। कतिपय प्राइभेट कम्पनीले आम्दानी घटेपछि तलबमा पनि कटौती गर्न थालेका छन्। कतिपयको चुलो नै बाल्न नसक्ने अवस्था पनि भएको छ। अभिभावकबाट शुल्क उठाएर विद्यालय सञ्चालन गर्नेहरू पनि यति बेला मारमा छन्। विद्यालय सञ्चालक, शिक्षक, अभिभावक कोही पनि मर्कामा नपर्ने गरी छलफल गरेर निकास निकाल्न सके नै यो विषम परिस्थितिमा सबैको भलो हुनेछ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। लकडाउनको समयमा सड़क विभाग अन्तर्गत सञ्चालित 2000 आयोजना मध्ये करिब 600 आयोजना सम्पन्न भएका छन्। तिनमा केही आयोजना निर्माणाधीन छन्। लकडाउन यता 1 खर्ब 25 अर्ब बजेट मध्ये यो अवधिमा 6% खर्च भएको छ। यसमा 3% रकम भुक्तानी भइसकेको विभागका महानिर्देशक केशव कुमार शर्माले जानकारी दिनुभयो। थप 3% भुक्तानीका प्रक्रियामा रहेको छ। विभागका अनुसार लकडाउनको समयमा देशभर 77 किलोमिटर सड़क कालोपत्रे भएको छ। 122 किलोमिटर ग्राभेल सड़क निर्माण गरिएको छ। 37 किलोमिटर सड़कको ट्र्याक खोलिएको शर्माले बताउनुभयो। ओभरले अर्थात पिचमाथि पिचको काम 52 किलोमिटर भएको छ। यसमा काठमाडौँमा मात्र 8 किलोमिटर ओभरलेको काम भएको छ। निर्माणको अन्तिम चरणमा रहेका 21 वटा पक्की पुल सम्पन्न भएका छन्। चीनले पल्लो सान्सी प्रान्तको सियानदेखि नेपालको राजधानी काठमाडौँको लागि कार्गो रेल सेवा सुरु गरेको छ। कार्गो रेल शुक्रबार बिहान सियानको सिन्चु स्टेशनबाट प्रस्थान गरेको छ। चिनिया सञ्चार माध्यमका अनुसार निर्माण सामग्री, लत्ता कपडा लगायतका सामान बोकेर कार्गो रेल तिब्बतको सिगात्सेसम्म पुग्नेछ। त्यहाँबाट ट्रकमा केरुङ नाका हुँदै माल सामान काठमाडौँ पुर्याइनेछ। यसमा 8 दिन लाग्नेछ। पल्लो सान्सी प्रान्तले छाङआन कार्गो रेलपछि दक्षिण एसिया लक्षित मालवाहक रेल सञ्चालन गरेको यो पहिलो पटक हो। चीन रेलवे सियान ब्युरो ग्रुप कर्पोरेसन लिमिटेडले सियान पश्चिम रेलवे स्टेशनले काठमाडौँ पुग्ने नयाँ गन्तव्य स्टेशन सुरु गरेको जनाएको छ। चाइना रेलवे सियान ब्युरो ग्रुप कर्पोरेसन लिमिटेड र चाइना रेलवे कन्टेनर ट्रान्सपोर्टेसन लिमिटेडले संयुक्त रूपमा कार्गो रेल सञ्चालन संयोजन गरेका हुन्। अधिकारीहरूका अनुसार यो इन्टरमोडल प्रणालीमा चल्छ। परम्परागत अटोमोबाइल र समुद्री ढुवानीको मोडेलको तुलनामा यसबाट समयावधि छोटो हुन्छ भने लजिस्टिक खर्च पनि घट्छ। पछिल्लो समय कोरोना बिमा गर्नेको संख्या बढेको छ। कोरोना बिमा लेख जारी भएपछि बिहीबारसम्म करिब 1,60,000ले यस्तो बिमा गरेका छन्। कोभिड-19 को जोखिम सुरक्षणका लागि 1 महिना अघि वैशाख 4 गते बिमा समितिले कोरोना बिमा लेख जारी गर्न निर्देशन दिएको थियो। वैशाख 7 देखि बिमा कम्पनीहरूले यो बिमा लेख जारी गरेका हुन्। 1 महिनामा 1,59,936 जनाले कोरोना बिमा गरेका छन्। यसबाट 8,61,44,000 रुपैयाँ बिमा शुल्क संकलन भएको छ। यस अवधिमा 12,568
78वटा बिमा लेख बिक्री भएको बिमा समितिले जनाएको छ। गएको 1 महिनामा औसत दैनिक 5333 जनाले बिमा गरेको देखिन्छ। कोभिड-19 को जोखिम सुरक्षणका लागि जारी गरिएको बिमा लेख यो हो। सञ्चालनमा रहेका 20 निर्जीवन बिमा कम्पनीले सो बिमा लेख बिक्री गरिरहेका छन्। कोरोना जोखिम बढ्दो अवस्थामा रहेको र कम खर्चमा बिमा गरेर जोखिम सुरक्षण गर्न सकिने भएकाले पनि यसमा आकर्षण बढ्दै गएको हो। निर्जीवन बिमा कम्पनी मध्ये बिहीबारसम्म शिखर इन्स्योरेन्सले सबैभन्दा धेरै 32,067 जनाको 1,76,00,000 रुपियाँ बराबरको यस्तो बिमा गरेको छ। सबैभन्दा कम नेशनल इन्स्योरेन्सले 2,035 जनाको 11,52,000 रुपियाँ बराबरको बिमा गरेको समितिको तथ्याङ्क छ। भारतको अलीगढबाट स्वदेश आउने क्रममा रूपन्देहीको सीमावर्ती नौतनुवा स्थित क्वारेन्टाइनमा बसेका एक नेपालीको हिजो मृत्यु भएको छ। मृत्यु हुनेमा स्याङ्जा हरिनास 2 का 35 वर्ष देवबहादुर थापा रहेका छन्। भारतको दिल्ली नजिक अलीगढमा काम गर्ने उनलाई गत साता सुरक्षाकर्मीले सुनौली नाकाबाट फर्काएर नौतनुवा स्थित राजीव गान्धी पीजी कलेजको क्वारेन्टाइनमा राखिएका थिए। रूपन्देहीका प्रमुख जिल्लाधिकारी महादेव पन्तका अनुसार थापा मृगोला रोगी थिए। उनी हर्नियाका बिरामी पनि हुन्। घटनाको खबरपछि रूपन्देहीका डीएसपी खड्कबहादुर खत्री नौतनुवा क्वारेन्टाइनमा पुगेका थिए। उनको मृत्युको बारेमा जिल्ला प्रशासन कार्यालय मार्फत घर परिवारमा जानकारी गराइएको उहाँले बताउनुभयो। उनमा कोभिड-19 संक्रमण भए नभएको परीक्षणपछि भारतीय प्रहरीले खबर गर्ने भएको छ। संक्रमण पाइए अन्तिम संस्कार भारतमै हुन सक्ने र नभएको खण्डमा सब नेपाल ल्याइनेछ। भारतबाट स्वदेश आउने नेपालीको सीमामा भिड बढ्न थालेपछि भारतीय पक्षले पछिल्लो पटक नौतनुवा स्थित राजीव गान्धी पीजी कलेजमा क्वारेन्टाइन सञ्चालनमा ल्याएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्षको बजेटमा नयाँ प्रकृतिका उद्योग सञ्चालन गर्नेलाई विशेष सहुलियत दिइने प्रस्ताव अर्थ मन्त्रालयमा पेश भएको छ। यस्ता उद्योगलाई आयकर, बैंकको ब्याज दर, विद्युत लगायतमा विशेष छुट दिने गरी बजेटमा समावेश गर्न अर्थलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रस्ताव गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले भन्नुभयो, एउटै प्रकृतिको उद्योग धेरै हुँदा बन्द हुने अवस्था आएको छ। नेपालमा सियो, चस्मा, कपडा सिलाउने, धागो लगायतका उद्योग छैनन्। आगामी बजेटमा त्यसतर्फ जोड दिएका छौं। विशेष सहुलियत हुँदा उत्पादन वृद्धिसँगै आत्मनिर्भर हुन सहयोग पुग्छ। बजेटमा आत्मनिर्भर निर्यातजन्य उद्योगलाई संरक्षण र घरेलु तथा साना उद्योगलाई बढावा दिने कार्यक्रम पनि हुने उहाँले बताउनुभयो। भारत लगायत तेस्रो मुलुकसँगको निर्भर उद्योग पहिचान गरी स्वदेशमै उत्पादन बढाउन विशेष छुट दिन लागि राज्यमन्त्री दुगडले बताउनुभयो। उहाँले भन्नुभयो, बजेटमा घरेलु, साना तथा मझौला उद्योगलाई विशेष छुट दिइनेछ। उद्योगलाई चाहिने तालिम, कच्चा पदार्थको उपलब्धतासँगै उत्पादन बजारसम्म पुर्याउनलाई व्यवस्था गरिनेछ। वस्तु निर्यात गर्ने उद्योगलाई पनि छुटको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। गार्मेन्ट उद्योगलाई पनि प्राथमिकता दिइएको छ। उद्योग स्थापनाका लागि अनलाइन मार्फत फारम र लाइसेन्स उपलब्ध गराउने सम्मका कार्यक्रम रहेको मन्त्रालयले बताएको छ। उद्योग संरक्षण गर्न विशेष नीति लिन पनि लागि मन्त्रालयका औद्योगिक लगानी तथा प्रवर्धन महाशाखा प्रमुख पुष्पराज शाहीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलिया सरकारले कोरोना भाइरस कोभिड-19 को उत्पत्तिका विषयमा छानबिन हुनुपर्ने माग कडा रूपमा उठाएपछि चीनसँगको सम्बन्ध बिग्रदै गएको छ। अस्ट्रेलियाली प्रधानमन्त्री स्कट मरिसन र विदेश मन्त्री मरिस पेइनले अप्रिल अन्तिम साता कोभिड-19 को महामारी कसरी फैलियो भन्नेबारे स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभएको थियो। त्यस लगतै अस्ट्रेलिया स्थित चिनिया राजदूत जेङ स्वाङले सो मागलाई अनुत्तरदायी कदमको संज्ञा दिनुभएको छ। उहाँले यो अनुसन्धान हानिकारक हुने र यसले चिनिया ग्राहकले अस्ट्रेलियाको पर्यटन र शैक्षिक क्षेत्र बहिष्कार गर्न सक्ने बताउनु भएको थियो। त्यस यता दुई देशबीच व्यापारिक मनमुटाव सुरु भइसकेको छ। चीनले अस्ट्रेलियाबाट निर्यात भइरहेको मासु नलिने र केही वस्तुमा अत्यधिक कर लगाउने निर्णय गरेको छ। अस्ट्रेलियाबाट 4 ठूला कम्पनीले चीनमा मासु आयात गर्दै आएका थिए, जुन हाल रोकिएको छ। यस्तो निर्यात समग्र खपतको कम्तीमा 35% रहेको थियो। यसका लागि चीनले अस्ट्रेलियाबाट निर्यात हुँदै आएको जौमा 80% कर लगाउने निर्णय गरेपछि यो विवाद अझ चर्किएको विज्ञहरूले विश्लेषण गरेका छन्। अब खेल प्रसंग। जर्मन बुन्डेस लिगामा शीर्ष स्थानमा रहेको बायर्न म्युनिकले फ्र्याङ्कफर्टमाथि फराकिलो जित निकालेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा 5-2 गोल अन्तरको फराकिलो जित निकाल्दै बायर्न म्युनिक शीर्ष स्थानमा कायमै रहेको हो। उसको जितमा गोरेट्सका
थोमस मुलर, रोबर्ट लेवान्डोस्की, डोबिसले गोल गरेका छन्। म्युनिकले 1 गोल भने आत्मघाती पाएको थियो। फ्र्याङ्कफर्टका लागि दुवै गोल हिन्टेरिगरले नै गरेका थिए। जितसँगै बायर्नको 27 खेलबाट 61 अङ्क पुगेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा दोस्रो स्थानमा रहेको बोरुसिया डोर्टमन्डले ओल्सबर्गमाथि 2-0 को जित दर्ता गरेको छ। समान 27 खेल खेलेको डोर्टमन्डको अङ्क तालिकामा 57 अङ्क रहेको छ। गैरातीका अन्य खेलहरूमा वेर्डर ब्रेमेन, बायर्न लेभरकुसन विजयी भएका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पूर्वी तथा मध्य पहाडी भूभाग र तराईका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 11 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 51 मिनेटमा हुनेछ। हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।